प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको संघारमा छ। आउँदो मंसिर 10 देखि 12 गतेसम्म भरतपुरको चितवनमा नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजना हुन गइरहेको छ। पार्टीको महाधिवेशनलाई केन्द्रित गरेर यतिखेर नेकपा एमालेले कार्तिक 6 गते वडा तहको अधिवेशन र कार्तिक 9 गते पालिका स्तरका अधिवेशनहरू सम्पन्न गरेको छ। यद्यपि केही स्थानहरूमा चाहिँ अधिवेशन सम्पन्न हुन बाँकी छ, जसलाई नेकपा एमालेले कार्तिक मसान्त भित्रमा चाहिँ सकिसक्ने निर्णय पनि गरेको छ। त्यस्तै कार्तिक 27 गतेका लागि देशैभर राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू पनि चयन गर्ने निर्णय नेकपा एमाले गरिसकेको छ। नेकपा एमालेमा रहेको एक तप्का पार्टीभन्दा बाहिर गएको परिस्थितिमा नेकपा एमालेको महाधिवेशनले कसरी नेतृत्व चयन गर्छ, मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा केन्द्रित रहेर आज हामी नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ नेपाल लाइभको समय संवादमा। यहाँ हजुर, धन्यवाद। पार्टीको महाधिवेशन तपाईँहरू गरिरहन गइरहनु भएको छ, महाधिवेशनको तयारी कसरी अगाडि बढिराखेको छ? तीव्र रफ्तारमा हामी तयारीलाई अगाडि बढाइरहेका छौँ। हुन त अत्यन्त ठुलो सहभागितासहित विधान महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रै पार्टी राष्ट्रिय महाधिवेशनमा जाँदैछ। तयारीका निम्ति यो समय एकदमै अपर्याप्त हो, तर पनि देशव्यापी रूपमा जुन ढङ्गको उत्साह, नयाँ ऊर्जा र गति पार्टी पङ्क्तिमा उत्पन्न भएको छ यसबिचमा, त्यही ऊर्जामा टेकेर हामीले अधिवेशनको तयारीलाई तीव्रता दिएका छौँ। हिजो सम्पन्न केन्द्रीय कमिटीको बैठकले प्रतिनिधि छनौट लगायत अन्य मापदण्डहरू, विधि प्रक्रियाहरू निश्चित गरेसँगै अब एकातिर महाधिवेशनको व्यवस्थापनका कामहरू, त्यसभित्र स्थल चयन, त्यससँग बनाउनुपर्ने विभिन्न खालका उपसमितिहरूको निर्माण, प्रचार प्रसार लगायतका कामहरू अगाडि बढिरहेका छन् भने अर्को चाहिँ प्रतिनिधिको चयनको प्रक्रियातिर पनि हामी अगाडि बढ्दैछौँ। सारमा एकदम तीव्रता साथ अगाडि बढिरहेको छ। जस्तो प्रतिनिधि चयनका कुराहरू छन्, तपाईँहरूले 1,999 प्रतिनिधि सहभागी गराउने भन्नुभएको छ, यसको अलिकति व्याख्या गरिदिनु न। प्रतिनिधिहरू कसरी चयन हुन्छन्, कसरी आउँछन्? हाम्रो महाधिवेशनमा 3 क्याटेगोरीका प्रतिनिधिहरू हुनुहुनेछ। एउटा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र केन्द्रीय निर्वाचन आयोग, सँगसँगै सल्लाहकार परिषदबाट पदेन सदस्यहरू करिब 263 जना यो हाम्रो पदेन हैसियतमा सहभागी हुनुहुनेछ। निकै ठुलो सङ्ख्या हामीले निर्वाचित गर्नेछौँ, जसको ब्रेकडाउन म यहाँलाई बताउँछु। र निर्वाचित र पदेनको कुल सङ्ख्याको 5% मनोनयन गर्ने, यसरी हामीसँग चाहिँ पदेन, निर्वाचित र मनोनित गरेर 3 क्याटेगरीका, 3 श्रेणीका प्रतिनिधिहरू हुनुहुनेछ। निर्वाचनको माध्यमबाट आउने प्रतिनिधिहरू करिब करिब 1700 जति हुनुहुनेछ। त्यसमध्ये सबभन्दा ठुलो सङ्ख्या हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आउनेछ, जहाँ हामीले 1500 पार्टी सदस्य बराबर 2 खुल्ला र 1 महिला गरेर हरेक निर्वाचन क्षेत्रबाट न्यूनतम 3, त्यसमाथि 1000 बढ्दै जाँदा 1-1 थपिने र हरेक तेस्रोमा चाहिँ महिला हुने गरी यो सङ्ख्या तय गरेका छौँ। सम्भवतः हिजोको केन्द्रीय कमिटी बैठकले थप 400 प्रतिनिधि बढाउने निर्णय गरिसकेपछि यो अनुपात अलिक घट्न सक्छ, सम्भवतः त्यो 1200-1300 आउन सक्ला। सबभन्दा ठुलो सङ्ख्या हाम्रो प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट आउँछ। दोस्रो, हरेक जिल्लालाई एउटा निर्वाचन क्षेत्र मानेर जिल्लाभरि रहनुभएका दलित सदस्यहरू मध्येबाट चुनिएर आउनुहुन्छ। त्यसो गर्दा 77 जिल्लाबाट न्यूनतम 1 दलित प्रतिनिधि हुन्छ। सङ्ख्या बढ्दै जाँदा त्यो अनुपात पनि बढ्नेछ। त्यस्तै हरेक प्रदेशलाई निर्वाचन क्षेत्र मानेर श्रमिक प्रतिनिधिहरू, मजदुर प्रतिनिधिहरू आउनुहुन्छ, त्यसको पनि हामीले तय गरेका छौँ। यसको अलावा हरेक प्रदेश कमिटीमा रहनुभएका प्रदेश कमिटीका सदस्यहरूले मनोनयन गरेर पठाउने एउटा निश्चित सङ्ख्या छ। यो चाहिँ सामान्यतया भूगोलबाट आउने सङ्ख्या भयो।
हाम्रो प्रवासमा पनि हाम्रा समर्थक शुभचिन्तक पार्टी सदस्यहरू हुनुहुन्छ प्रवासलाई हामीले मुख्यतया 6 क्षेत्रमा बाँडेका छौँ उत्तर अमेरिका दक्षिण अमेरिका सहितको एउटा क्षेत्र युरोप एउटा क्षेत्र खाडी भारत अस्ट्रेलिया न्यूजीलैंड लगायतको ओसिनिया र एसिया पेसिफिक यी 6 क्षेत्रबाट पनि त्यही ढंगले हामीले प्रतिनिधित्वको व्यवस्था गरेका छौँ त्यसका अलावा हरेक जनसङ्गठन हामीसँग 21 परिभाषित जनसङ्गठनहरू छन् जनसङ्गठनको केन्द्रमा रहेका पार्टी सदस्यहरूबाट हामीले 5 दरले प्रतिनिधि ल्याउँछौँ र हाम्रा 31 विभागहरू छन् र केन्द्रीय कार्यालय छ त्यसलाई एउटा निर्वाचन क्षेत्र मानेर हामी ल्याउँछौँ यसो गर्दाखेरि निर्वाचित भएर आउने प्रतिनिधिहरूको सङ्ख्या निकै ठुलो हुन्छ र यसमा चाहिँ जस्तो 5 चुनिनुभयो भने 2 महिला अनिवार्य हुनुपर्छ 3 छ भने 1 महिला अनिवार्य हुनुपर्छ त्यसो गर्दा हाम्रो पूर्ण विश्वास छ 1/3 महिला सहभागिता सुनिश्चित हुन्छ प्रतिनिधिमा जस्तो अब यसपटक एमालेको नेतृत्व चयन प्रक्रिया कसरी हुन्छ पुरानै परिपाटीको हिसाबले हुन्छ या नयाँ हिसाबले कसरी चुन्नुहुन्छ तपाईँहरू जस्तो 15 पदाधिकारीहरू छ 225 सदस्य केन्द्रीय कमिटी जुन बनाउने भनिएको छ विधानले अलिकति यसको बारे प्रश्न व्याख्या गरिदिनु हामीले पदाधिकारी र सदस्यहरू चुन्दा एउटा महत्त्वपूर्ण पक्ष ध्यान राख्नुपर्ने भनेको त्यस त्यो कमिटीको समावेशी संरचना हो संविधानले नै र नेपालको राजनीतिक दल सम्बन्धी प्रचलित कानुनले नै हरेक राजनीतिक दलको केन्द्रीय समिति चाहिँ समावेशी हुनुपर्ने त्यसमा न्यूनतम 1/3 महिला सहभागिता सुनिश्चित हुनुपर्ने कुरा गरेको छ र नेकपा एमाले राज्यका हरेक अङ्गमा 1/3 महिला सहभागिता सुनिश्चित गरिनुपर्छ न्यूनतम भन्ने यो अभियानको अभियन्ता यसको प्रस्तावक हुनुको नाताले पनि हामीले सबैभन्दा पहिले त्यसको कार्यान्वयन गर्नेछौँ राष्ट्रिय दलहरूमध्ये सबभन्दा पहिले हामी नै त्यो महाधिवेशनमा जाँदैछौँ यसो गर्दा हाम्रो चाहिँ निर्वाचन क्षेत्र सामान्यतया 2 हुनेछ एउटा खुल्ला जसमा जो कोही पनि सहभागी हुन सक्ने भयो महिला पनि सहभागी हुन सक्ने भयो अरू क्लस्टरको पनि दोस्रो समावेशीभित्र हामीले 6-7 क्लस्टरहरू छुट्याएका छौँ त्यसभित्र आदिवासी जनजातिहरूको क्लस्टर छ मधेसी क्लस्टर छ दलित क्लस्टर छ थारू क्लस्टर छ श्रमिक अथवा मजदुरहरू क्लस्टर छ मुस्लिम क्लस्टर छ अपाङ्गता सहितको त्यो समावेशी क्लस्टर छ यी क्लस्टरहरूबाट आउँदाखेरि हाम्रो अहिलेको अनुमान चाहिँ कस्तो छ भनेदेखि कम्तीमा 51% हाम्रो केन्द्रीय समितिमा चाहिँ विभिन्न यी क्लस्टरबाट आउनुहुन्छ एकदमै समावेशी खालको हाम्रो केन्द्रीय कमिटी बन्नेछ पदाधिकारीहरू चाहिँ खुल्ला निर्वाचनबाट आउनुहुन्छ त्यसमा चाहिँ हामीले कुनै आरक्षण छुट्याएका छैनौँ तर मलाई विश्वास छ पदाधिकारीमा पनि विभिन्न क्लस्टरको प्रतिनिधित्व हुनेछ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम जस्तो नेकपा एमाले 10 राष्ट्रिय महाधिवेशन आयोजना गर्दै गर्दा र हिजो 9 महाधिवेशनसँग सँगै रहेका पार्टीका तत्कालीन नेता भनौँ अब झलनाथ खनाल माधव कुमार नेपालहरू यतिखेर अब एमाले भन्दा पनि अर्को दलको हैसियतले उहाँहरू अघि बढिसक्नुभएको अवस्था छ यो परिस्थितिमा हुन लागेको 10 राष्ट्रिय महाधिवेशनको अर्थ चाहिँ कस्तो रहन जान्छ विभाजन उहाँहरूले स्वेच्छाले रोजेको बाटो हो स्वेच्छाभन्दा पनि एउटा गलत मनसाय र गलत एउटा चाहिँ डिजाइनमा उहाँहरू पर्नुभयो भन्ने म ठान्छु कम्युनिस्ट आन्दोलन एउटा उचाइमा जाँदै थियो कम्युनिस्टहरूले झन्डै 2/3 बहुमतसहित सरकार चलाउने एउटा अवसर प्राप्त गरेका थिए कम्युनिस्टहरूमाथि जनताको असाध्यै ठुलो भरोसा थियो त्यो भरोसालाई तोड्ने काम चाहिँ खुद उहाँहरूले गर्नुभयो कल्पनै गर्न नसकिने आफ्नो पार्टीको नेतृत्वको सरकारलाई गिराउन आफै अग्रसर हुने र त्यसमा निर्णायक भूमिका खेल्ने किनभने कङ्ग्रेसले माओवादीले अरू कसैले चाहँदैमा सरकार ढल्नेवाला थिएन त नेकपा एमालेका नेताहरू स्वयं अग्रसर भएर पार्टी विभाजनको जुन बाटो उहाँले रोज्नुभयो त्यो इतिहासको एउटा कलङ्कित
बाटोमा उहाँहरू लाग्नु भएको छ अब इतिहास हेर्दा सम्मान गर्न मन लाग्छ वर्तमान त सम्मान गर्न लायक रहेन नि उहाँहरूले गरेको बाटो त्यसो भएको हुनाले उहाँहरू अलग्गिनु भएको अवस्था छ उहाँहरूको त्यो अलग्गिएको स्थितिलाई एक खालका मान्छेहरू एक खालको समाजको तब्काले जबरजस्ती नेकपा एमालेको विभाजन नेकपा एमाले कमजोर भएको नेकपा एमाले ओह्रालो लागेको ढङ्गले चित्रित गर्ने निकै कोसिस गरे कतिपयले त अब एमालेको भविष्य छैन भन्ने ढङ्गले पनि व्याख्या गर्ने कोसिस गरे तर गएका केही समयका घटनाक्रमहरू हामीले अभूतपूर्व एकताका साथ र भव्यताका साथ सम्पन्न गरेको विधान महाधिवेशन असोजको 15-17 कार्तिक 6 गते एकै दिन गरेको देशव्यापी वडा अधिवेशन कार्तिक 9 गते देशैभरि एकैचोटि गरेको पालिका स्तरको अधिवेशन देशव्यापी रूपमा अहिले नेकपा एमालेमा प्रवेश गर्न चलेको लहर सामान्यतया मान्छेहरू भन्छन् मान्छेले बलेको आगो थाप्छ आगो त झ्याट्टै हेर्ने हो भनेदेखि सत्ताको आगो त काङ्ग्रेसको चुलोमा बलेको छ माओवादीको चुलोमा बलेको छ माधव नेपालजीको चुलोमा बलेको छ तर त्यो ती पार्टीहरू छोडेर नेकपा एमाले प्रवेश गर्ने एकदम तीव्र त्यो एउटा फर्मालिटी होइन तपाईँले ट्रेन्ड नै हेर्नुभयो भनेदेखि त्यस्तो देखिन्छ र यो अधिवेशनहरूको जुन अधिवेशनको मैले चर्चा गरेँ कोही कतै पनि हाम्रो पार्टी पङ्क्तिभित्र निराशा शिथिलता छैन बरु एक खालको सङ्कल्प ए हामीलाई चुनौती दिने हामीलाई सरकारबाट बाहिर पुर्याउने यी सबै कुराको हिसाब किताब गर्छौँ एकताबद्ध भएर अरू बेला अधिवेशन भन्ने बित्तिकै जय झगडा जस्तो प्रतिस्पर्धा जस्तो ठाउँबाट जुन एकताको स्पिरिट देखिएको छ यसले त्यो विभाजनका असरहरूलाई समाप्त पार्नेछ अब सामान्यतया विभाजन कहीँ पनि प्रिय चिज होइन होइन विभाजनबाट हामी खुसी छौँ भन्ने होइन तर उहाँहरूले जे गर्नुभयो त्यो गर्ने मनसायसहित त एकै ठाउँमा रहेको भए पनि के अर्थ हुन्थ्यो र उहाँहरू बाहिरिएसँगै पार्टी दुईवटा कुराबाट मुक्त भएको छ एउटा बैठक भनेपछि अनन्त कचिङ्गल बैठकमा बहस गर्नु छलफल गर्नु राम्रो कुरा हो जीवन्त हुनुपर्छ पार्टी पार्टीको आन्तरिक लोकतन्त्र एकदमै सुनिश्चित हुनुपर्छ फराकिलो हुनुपर्छ तर लोकतन्त्र भनेको अन्त्यहीन कचिङ्गल त होइन तर उहाँहरूको उपस्थिति हुँदा बैठक अन्त्यहीन कचिङ्गलको एउटा थलो जस्तो र अधिवेशन महाधिवेशनहरू भनेका गुटगत प्रतिस्पर्धाको थलो जस्तो यो स्थितिबाट पार्टी मुक्त भएको छ एउटा स्पष्ट लक्ष्य एउटै लय एउटै गतिका साथ पार्टी अगाडि बढेको अवस्था छ तपाईँहरूले भने जस्तै आगामी महाधिवेशन एकताको महाधिवेशन तपाईँहरूले भनिरहनु भएको छ र अहिले पार्टीबाट माधव नेपाल झलनाथ खनालहरू बाहिरिसकेपछि पार्टी चाहिँ एकताबद्ध रूपले अगाडि बढ्यो भनेर जुन खालले यहाँहरूले भनिरहनु भएको छ यो आगामी महाधिवेशन एकताको महाधिवेशन भन्नुको अर्थ चाहिँ कुन मानेमा एकताको तिनवटा कुरामा यो एकताको महाधिवेशन हो पहिलो त हामीले 2075 जेठ 3 गते पार्टी एकीकरण गऱ्यौँ पार्टीभित्र समस्याहरू उत्पन्न भए प्रचण्ड सधैँभरि उहाँ अस्थिरतामा खेल्ने रमाउने र त्यसैलाई सफलता ठान्ने उहाँको एउटा सदाबहार चरित्र उहाँको त्यही अस्थिरताको शिकार नेकपाको एकीकरण पनि भयो त्यसमाथि पछि 23 सर्वोच्च अदालतको फैसलाले एउटा कानुनी ढोका पनि खोलिदियो तर प्रचण्ड आफ्नो सानो समूह लिएर अलग भए पनि त्यो एकीकरणबाट एउटा एकीकृत पार्टीमा आएको ठुलो पङ्क्ति आज पनि नेकपा एमालेभित्र छ प्रचण्ड जानुभयो एउटा उल्लेखीय हिस्सा गयो होला तर एकीकरणलाई निरन्तरता दिनुपर्छ भन्ने पूर्व माओवादी पङ्क्ति ठुलो पङ्क्ति नेकपा एमालेमा छ उहाँहरू समेत समेटिएको यो एकताको चाहिँ महाधिवेशन हो यस अर्थमा एक दोस्रो यद्यपि महाधिवेशनमा विचारमा बहस हुनु विचारमा मतभिन्नताहरू हुनु फरक मत आउनु त्यसमा मतदानै पनि हुनु ठुलो कुरा होइन हामीले अब 49 सम्पन्न 5 राष्ट्रिय महाधिवेशन समेत विचारहरू मतदानको माध्यमबाट फैसला गरेका हौँ जनताको बहुदलीय जनवादले मतदानबाटै अत्यधिक बहुमत प्राप्त गरेर पार्टीको कार्यक्रम र पछि सिद्धान्त बनेको हो अरू बेला पनि हामीले कतिपय विषयहरूमा विचारमै पनि मतदान गरेका छौँ विचारको मतदानलाई अन्यथा ठान्नु हुँदैन तर यसरी हामीलाई गर्व गर्ने खुसी मान्नुपर्ने विषय के छ भने असोज 15-17 विधानबाट प्रथम विधान महाधिवेशनबाट
पार्टीलाई पाँच वर्षसम्म बाटो देखाउने, अर्को महाधिवेशनसम्म बाटो देखाउने हाम्रो सिद्धान्त, हाम्रो कार्यक्रम, हाम्रो कार्यदिशामा एकरूपताका साथ हामी यो विषय टुङ्ग्याएका छौँ। यस अर्थमा विचारमा अनेकता हुने छैन यो महाधिवेशनमा। तेस्रो, मोस्टली धेरै साथीहरू सर्वसम्म ढङ्गले छानिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। यद्यपि प्रतिस्पर्धा हुन पनि सक्छ, 7 लाख झन्डै 38,000 पार्टी सदस्य, करिब 8 लाख जति पुग्छ हाम्रो सबै अपडेट गर्दाखेरि, 8 लाख पार्टी सदस्यहरूबाट चुनिएका झन्डै 2,000 प्रतिनिधिहरूको बिचमा सबै पदमा सबै चाहिँ निकायमा सर्वसम्मति नहुन पनि सक्छ, त्यसलाई हामीले अनेकताको रूपमा बुझ्नु हुँदैन। तर स्वस्थ प्रतिस्पर्धामा जाने, त्यसपछि आएको परिणामलाई स्वीकार गरेर अगाडि बढ्ने, त्यो एउटा साझा सङ्कल्प जुन छ, यी तीन अर्थमा चाहिँ यसलाई एकताको महाधिवेशन हामीले भनेका हौँ। भनेको अहिले जसरी वडा र पालिका स्तरमा देशव्यापी जुन सर्वसम्मत रूपले नेतृत्व चयन भएको अवस्था छ, सकभर पार्टीको महाधिवेशनमा पनि त्यही लागू गर्ने हाम्रो प्रयास हुने हो, हाम्रो प्रयास हुनेछ। यद्यपि त्यसो भएन नै भने पनि हामी त्यसलाई एकदम सहज ढङ्गले लिन्छौँ, किन पार्टीले त अब छैठौँ महाधिवेशनदेखि नै निर्वाचनको एउटा माध्यमबाट पार्टी गुज्रेकै छ, त्यो अनौठो अप्ठ्यारो कुरा केही पनि होइन। तर सामान्यतया अहिले हाम्रा सामु जुन चुनौतीहरू छन्, नेकपा एमालेलाई जसरी घेराबन्दी गरिएको छ, अब कस्तो छ भनेदेखि संसारमा हामीले देखेको सत्ता पक्षको विरुद्ध प्रतिपक्षले त गठबन्धन गर्छन्, प्रतिपक्षले सत्तालाई हाँक त दिन्छ, हामी कहाँ त सत्ता पक्ष गठबन्धन गरेर प्रतिपक्षलाई हाँक दिइरहेका छन् है। यस्तो खालको चुनौतीको अवस्थामा चाहिँ नेतृत्वमा सहमति र उच्चस्तरको समझदारी ज्यादै महत्त्वपूर्ण हुन्छ, त्यो होस् हो भन्ने हामी चाहन्छौँ। त्यसो भएन नै भने पनि त्यसलाई स्वस्थ र मर्यादित ढङ्गले सञ्चालन गरिन्छ, त्यो त ठुलो कुरो भएन। जस्तो अब सर्वसम्मत नेतृत्व चयन गर्ने कुराहरू गर्दै गर्दा अब फरक विचार फरक धारणाहरूलाई अलिकति सभाहालमा भनौँ न खुल्ला रूपले चाहिँ बहसमा ल्याउन अलिकति नदिनु वा त्यसलाई चाहिँ बन्देज लगाउने अर्थमा पनि त मान्छेले होइन। पहिलो कुरा त दशौँ राष्ट्रिय महाधिवेशनमा हामीले थप सैद्धान्तिक वैचारिक विषयहरूमा छलफल गर्दैनौँ, किनभने त्यो गर्ने प्रयोजनको लागि त छुट्टै विधान महाधिवेशन हामीले सम्पन्न गरिसक्यौँ, र त्यो विधान महाधिवेशनले पार्टीको सिद्धान्त कार्यक्रम कार्यदिशा र नीतिको विधानको टुङ्गो लगाइसक्यो। अब फेरि 2 महिनापछि त्यही विषयमा बहस गर्नु आवश्यक पनि हुँदैन, त्यो सान्दर्भिक पनि हुँदैन हो। हामीले हाम्रा कतिपय विषयहरूलाई अझ बढी स्पष्ट पार्नुपर्नेछ, अझ बढी अध्यावधिक गर्नुपर्नेछ, ती कामहरू हामी क्रमशः गर्नेछौँ। ती केन्द्रीय कमिटीको बैठकमा गर्न सकिनेछ, ती स्थायी कमिटीको बैठकमा गर्न सकिनेछ, भोलि अरू कुनै राष्ट्रिय स्तरको फोरम निर्माण गर्न सकिनेछ। तर 2 महिना अगाडि टुङ्ग्याइएको विचारको बहस फेरि 10 औँ राष्ट्रिय महाधिवेशनमा प्रवेश गर्दैन। त्यसबाट 10 औँ राष्ट्रिय महाधिवेशन मुख्यतया 2 कुरामा केन्द्रित हुनेछ। एउटा, निकै ठुलो जनसहभागितासहित नेकपा एमालेको सामर्थ्य, एकता र नेकपा एमाले कुन दिशातिर अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ हामी त्यो एक किसिमले उद्घाटन सत्र मार्फत विशाल जनसहभागितासहित मार्फत हामी त्यसलाई अगाडि बढाउँछौँ। दोस्रो पाटो चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ नेतृत्व चयन गर्छौँ। अस्ति विधान महाधिवेशनले पारित गरेको विचारलाई क्यारी अन गर्न सक्ने सक्षम गतिशील एउटा नेतृत्व चयन गर्छौँ। त्यसो भएको हुनाले त्यहाँ असहमतिलाई ठाउँ नदिने भन्ने प्रश्न नै हुँदैन। कतिपय प्रश्नहरू हिजो विधान महाधिवेशनभन्दा अगाडि त्यो दस्तावेज छलफलको क्रममा विभिन्न कमरहरूले उठाउनु भएको थियो, ती विषयहरू दस्तावेजमा समेटिएका छन्। केही प्रश्नहरूमा साथीहरूका आफ्ना भनाइहरू छन्, ती भनाइहरू कमिटीमा सुरक्षित छन्, तर महाधिवेशनले एउटा स्पष्ट बाटो तय गर्यो। जस्तो केही कमरहरूको भनाइ, प्रतिनिधिसभा विघटन गर्नु उचित थिएन कि भन्ने छ, उहाँहरूले लागिरहेको छ, तर महाधिवेशनले त्यो कुरालाई चाहिँ उचित ठहर्यायो, त्यति बेलाको एउटा बाध्यात्मक कदम हो भनेर स्वीकार गरिसकेपछि अब महाधिवेशनको फैसलालाई स्वीकार गर्दै जाने हो। अब पछि कुनै बेला घटनाक्रममा समग्र समीक्षामा एउटा अन्यथा निष्कर्ष निस्किएछ भने बेग्लै कुरा हो, नभए महाधिवेशनले स्वीकार गरेको विषयलाई पारित गरेको विषयलाई कार्यान्वयन गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जस्तो अब नेकपा एमालेमा चाहिँ जिम्मेवारी लिन सक्ने नेताहरूको पंक्ति एकदमै ठुलो छ एकताको महाधिवेशन भनिरहँदाखेरि हिजो माओवादी केन्द्र हुँदै नेकपा भएर आएका साथीहरू पनि अहिले एमालेमा हुनुहुन्छ एमाले आफैमा पनि ठुलो ठुलो नेताहरूको पंक्ति हुनुहुन्छ व्यवस्थापन त अलिकति चुनौतीपूर्ण नै हुन्छ होला व्यवस्थापन निश्चय नै अब यो चाहिँ अब विधान महाधिवेशनले कमिटीको आकार 225 सीमित गर्यो पदाधिकारीहरूको संख्या 15 सीमित गर्यो हामी त्यसलाई परिवर्तन गर्न सक्दैनौँ अब केही कमरेडहरू सम्भवतः उमेर हदका कारणले फेरि कार्यकारी त्यो जिम्मेवारीमा नआउनु होला तर त्यो सङ्ख्या अहिलेलाई चाहिँ कमै छ होइन त्यसले गर्दा नेता कमरेडहरूको व्यवस्थापन चाहिँ एउटा गरुङ्गो जिम्मेवारी हो तपाईँले भनेको एकदम सही हो र नेकपा एमालेमा हामीले खुसी यस मानेमा छौँ कि मुलुक हाँक्न सक्ने पार्टी हाँक्न सक्ने एउटा सक्षम सुयोग्य नेतृत्वको एउटा टिम छ हामीसँग टिमको नेताको रूपमा केपी हुनुहुन्छ अरू सिङ्गो पङ्क्ति पनि त्यसै गरी तयार भएको छ हामी ती उत्कृष्ट नेताहरूमध्येका सर्वोत्कृष्टहरूलाई ती सक्षम नेताहरूमध्येका एकदम अझ क्षमतावान बढी क्षमतावान नेताहरूलाई लोकप्रियमध्येका सर्वाधिक लोकप्रिय नेताहरूलाई नेतृत्वमा स्थापित गर्छौँ अब निसन्देह सबै मान्छेहरू पदाधिकारी बन्नु सम्भव हुँदैन पार्टीमा खास साथीहरूले त्यो जिम्मेवारी लिने कुरा हो अरू साथीहरू विभिन्न पार्टीको अब पदाधिकारीमा आउन नसकेका कमरेडहरू पार्टीको केन्द्रमा रहेर केन्द्रमा नअटाउनु भएका कमरेडहरू अरू विभिन्न कमिटीमा रहेर हामी एउटै लयमा अगाडि बढ्छौँ अब यो कस्तो हुँदो रहेछ भने कमिटी कत्रो बनाउने भन्ने विषय अब त्यो पनि सापेक्ष कुरा रहेछ नेकपा एमालेको जुन नेतृत्व पङ्क्ति छ सबैलाई समेट्यौँ भन्यो भने 1000 सदस्यीय कमिटी बनाएर पनि हामीलाई पुग्दैन होइन 1000 बनाउँदा 1500 मान्छे समेट्नुपर्ने 2000 मान्छे समेट्नुपर्ने खाँचो आइलाग्छ त्यस भएर कमिटी अब 225 सानो कमिटी होइन तर धेरै साथीहरूलाई समेट्नु गाह्रो छ समावेशी बाटो पनि छ त्यहाँनिर हामी चाहिँ त्यसभित्रका राम्रा नेताहरू आउनुहोस् भन्ने कुरामा हामी जोडबल गर्नेछौँ जस्तो असोज 15-17 ललितपुरमा भएको विधान महाधिवेशनमा अलिकति अब सहभागी प्रतिनिधिहरूले यो एकताको महाधिवेशन भन्दै गर्दाखेरि हामीले 10 राष्ट्रिय महाधिवेशनमा नेताहरूलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने एकताको सन्देश जान्छ त्यस हिसाबले अलिकति पदाधिकारीमा मुख्यतया उपाध्यक्षको हकमा चाहिँ 7 बनाउन सक्ने वा 10 बनाउन सक्ने भन्ने खालका सुझावहरू पनि दिएका थिए राष्ट्रिय महाधिवेशनले त्यो निर्णयमा हेरफेर गर्न सक्ने अधिकार राख्छ सामान्य अधिकार चाहिँ राख्छ राष्ट्रिय महाधिवेशन सबैभन्दा माथिल्लो स्तरको महाधिवेशन हो पार्टीको सर्वोच्च निकाय हो होइन तर तुरुन्तै त्यो गरिहाल्छ जस्तो मलाई लाग्दैन अब यसलाई कसरी हेर्नु पर्ला भने पार्टीमा पदाधिकारीहरूको जुन लेयर छ अध्यक्ष नै भइहाल्नु हो वरिष्ठ उपाध्यक्ष सहितको उपाध्यक्ष पङ्क्ति भनेको आम रूपमा भन्दा भोलि नेतृत्व सम्हाल्ने पङ्क्ति हो अलिअलि बुझाइमा फरक कहाँनिर भयो भनेदेखि 7 प्रदेश हेर्ने गरी 7 उपाध्यक्ष अथवा समावेशी समेट्ने गरी चाहिँ 9 उपाध्यक्ष यस्ता खालका तर्कहरू आए त्यो तर्कलाई चाहिँ महाधिवेशनले उचित ठहराएन भनौँ न किन अध्यक्षको अनुपस्थितिमा काम गर्ने भनेको एउटा प्रदेशको प्रतिनिधि बनेर आउने होइन उपाध्यक्षहरू अध्यक्षका विकल्पहरू हुन् अथवा अध्यक्षका चाहिँ उत्तराधिकारीहरू हुन् सामान्यतया होइन यद्यपि उहाँहरूले फेरि अध्यक्ष बन्न अर्को महाधिवेशनमा प्रतिस्पर्धा गर्नै पर्ने हुन्छ यसो भएको हुनाले अध्यक्षको पदलाई चाहिँ हामीले अलिकति धेरै खुकुलो बनाउन नचाहेको हो वरिष्ठ उपाध्यक्षसहित त्यसलाई अध्यक्षको मतलब आउने नेतृत्वको चाहिँ एउटा आधारको रूपमा महासचिव उपमहासचिव पनि एकदम कार्यकारी भएको कारणले बरु हामीले अलिकति फराकिलो बनायौँ सचिवमा ताकि त्यसमा अलिकति समावेशिता पनि आओस् त्यो बरु अलिकति फराकिलो बनोस् भन्नका निम्ति अब हो साथीहरूले पदाधिकारीको सङ्ख्या अलिक ठुलो बनाउने भन्नुभएको थियो अब हाम्रो विगतको अनुभव कस्तो छ भन्दाखेरि पदाधिकारी धेरै बनाउँदा केही मानेमा सजिलो पनि भएको छ केही मानेमा त्यसले अलिकति अव्यवस्था पनि सिर्जना गरेको छ त्यसो भएको हुनाले चाहिँ ठिक्क नेताहरूलाई एडजस्ट गर्नु पनि सकियोस् तर धेरै अव्यवस्था पनि नहोस्
पार्टी को टाउको ठुलो खुट्टा चाहिँ सानो जिउ सानो हुने जस्तो पनि नभनोस् अहिले के पार्टीहरूमा हामी देख्छौँ है पदाधिकारीहरूको भारी भरकम पाइला गल्ली गल्लीमै ठोक्किएलान् पदाधिकारीहरू भने जस्तो खालको त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन तर पनि अब तपाईँले भन्नुभएको धेरै नेताहरूलाई समेट्नुपर्ने ठाउँ चाहिँ सीमित यो चाहिँ एउटा समस्या त छ प्रवक्ताज्यू हिजो एमालेमा अन्तर्सङ्घर्ष भयो र अन्तर्सङ्घर्षका बावजुद माधव नेपाल झलनाथ खनाल लगायतका केही नेताहरूले चाहिँ एमाले छोडेर जानुभयो र केही नेताहरू जो हिजो अन्तर्सङ्घर्षमा चाहिँ माधव नेपालको कित्तामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ पार्टी विभाजनलाई साथ दिँदैनौँ भनेर एमालेमै रहनुभएको अवस्था छ अहिले जसरी एमाले अगाडि बढिराखेको छ मुख्यतया अध्यक्ष केपी शर्मा ओली जसरी अगाडि बढिराख्नु भएको छ हिजो अन्तर सङ्घर्षमा रहेका नेताहरूमा आशंका के छ भने अबको महाधिवेशनबाट आफूहरू किनारा लाग्ने हो कि भन्ने खालको उहाँहरूको आशंकाहरू होइन बिल्कुलै त्यो हुने छैन म तपाईँको सञ्चार माध्यम मार्फत आश्वस्त तुल्याउन चाहन्छु हिजोको कहाँ उभिएको थियो भन्ने कुराको आधारमा बिल्कुलै कुनै पक्षपातपूर्ण भेदभावपूर्ण व्यवहार हुने छैन हामीले नेकपा एमालेलाई नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित गरेका छौँ यो सबै वामपन्थी समूहहरूको पनि एक खालको नेता पार्टी हो देशकै नेता पार्टी हो सिङ्गो देशलाई समेट्नुपर्नेछ यसले सबै वामपन्थीहरूलाई समेट्नुपर्नेछ यसले आफ्नो पार्टीभित्रका नेताहरूलाई नसमेट्नु भन् नसमेटेर उसले त्यो राष्ट्रिय दायित्व पुरा गर्न सक्छ र सक्दैन नि बिल्कुलै त्यस्तो हुने छैन अब बरु कतिपय कम्युनिटहरूमा अलि बढी चाहिनेभन्दा बढ्दा आशंका भएको हो कि भन्ने लाग्छ हामीले यी समग्र घटनाक्रमलाई कसरी विश्लेषण गरेका छौँ भनेदेखि पार्टीभित्र सीमित रहनुपर्ने हाम्रा अन्तर्विरोधहरू छचल्किएर पोखिएर बाहिर पुगे ती संसदमा पुगे ती राष्ट्रपति कार्यालयमा पुगे अदालतको चाहिँ मुद्दाको रूपमा गए सार्वजनिक क्रिया प्रतिक्रियामा टिका टिप्पणीमा आलोचना आरोप प्रत्यारोपमा गए त्यो इतिहासको एउटा दुःखद कालखण्ड थियो कम्युनिस्टहरूले समयमै त्यो जुन बाटोतिर माधव नेपालले लैजान खोज्नुभयो त्यसलाई उहाँहरूले समयमै बुझ्नुभयो र त्यो कुराबाट आफूलाई पूर्ण रूपले चाहिँ अलग राख्नुभयो उहाँहरूको प्रयास बिचमा उहाँहरूले केन्द्रीय कमिटीको बैठक राख्नु केन्द्रीय कमिटीका साथीहरूको उहाँहरू पक्षका साथीहरूको बैठक बस्नुभयो स्थायी कमिटीका उहाँहरू पक्षका साथीहरूको बैठक बस्नुभयो दुवै बैठकबाट पार्टी एकताको पक्षमा उहाँहरूले सहमति गर्नुभयो तर माधव नेपालले ती आफ्नै पक्षको केन्द्रीय कमिटी आफ्नै पक्षको स्थायी कमिटीको म्यान्डेटलाई समेत लत्याएर र साथीहरूले हात जोडेर कि विभाजनमा नजानुस् यो विभाजनमा जानु भनेको देशको लागि दुर्भाग्य हुन्छ आन्दोलनका लागि दुर्भाग्य हुन्छ भन्दाखेरि पनि अब थाहा छैन के कुराले वशीभूत भएर कुन तत्त्वकोबाट चाहिँ प्रभावित भएर उहाँ त्यो ठाउँमा पुग्नुभयो त्यो माधव नेपालको कुरा हो समयक्रममा होला तर उहाँको उनीहरूले जब देख्नुभयो कि माधव नेपालको उद्देश्य बेग्लै रहेछ हाम्रो साथ तपाईँलाई पार्टीभित्रको अन्तर्सङ्घर्षमा थियो पार्टी विभाजनमा हाम्रो साथ थिएन छैन भनेर उहाँहरू त्यहाँबाट अलग्गिएर आउनुभयो एकदमै राम्रो निर्णय हो त्यसलाई हामीले हार्दिक स्वागत गर्छौँ महाधिवेशनले नै त्यसलाई हार्दिक स्वागत गरेको अवस्था छ यो एउटा इतिहासको कालखण्ड हो यो विषयलाई लिएर न उहाँहरूले कुनै धेरै रिग्रेट गरिरहनु जरुरी छ कहिलेकाहीँ हुन्छ त्यस्तो नभइदिएको भए हुन्थ्यो तर भयो न हिजोदेखि नै संस्थापनमा रहेको पक्षले उहाँहरूप्रति अब थप आशंका गर्नुपर्ने कुनै कारण हुन्छ निश्चय नै अब हामी सार्वजनिक प्राणी हौँ पार्टी आफै एक खालको सोसल इन्टिटी हो प्रश्न त उठ्छ नेताहरूलाई तल कार्यकर्ताहरूले प्रश्न उठाउलान् त्यो प्रश्नको जवाब त उहाँहरूले नै दिनुहुन्छ दिइ नै रहनु भएको छ र त्यो जवाबबाट कार्यकर्ता पङ्क्ति कन्भिन्स पनि छ त्यसो भएर यसमा यो कसैलाई विभेद गरिन्छ कि भन्ने कुरा चाहिँ बिल्कुल आशंकाको विषय हो आशंका पाल्नु जरुरी छैन भन्ने मागहरू तपाईँले भने जस्तै अहिले उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालका अब अलिकति केही कुराहरू असन्तुष्टिहरू आइ पनि रहेको छ जस्तो लिखित रूपमा पनि उहाँहरूले दिएको अवस्था छ त्यो के भन्दाखेरि त असार 27 गते भएको 10 बुधेको बलमा भनौँ न अब त्यो 10 बुधे एमाले विभाजन नहोस् भन्ने हिसाबले भएको थियो यद्यपि तर त्यसबाट एमाले विभाजनलाई त रोक्न त सकिनँ तर केही साथीहरू एमाले विभाजनमा नलाइकन एमालेमै रहनुभयो
ती असन्तुष्टिहरू उहाँहरूले जो राखिरहनु भएको छ नि अहिले पनि यता कता देखिने असन्तुष्टिहरू, ती असन्तुष्टि सम्बोधन गर्न नजान सकिने अवस्था होइन, समयक्रममा ती सम्बोधन हुँदै गइरहेका पनि छन्। जस्तो उहाँहरूको मुख्य जोड चाहिँ अब केही राजनीतिक प्रश्नहरू छन् जसमा महाधिवेशनले नै टुङ्गो गरिसकेपछि त्यसमा भनिरहनु परेन। खास गरेर 10 मुद्दे प्रस्तावमा टेकेर हामीले जे निर्णयहरू गरेका छौँ जसलाई हामीले हाम्रो पार्टीको सर्कुलर अन्तरपार्टी निर्देशन 12 मार्फत तल जारी गरेका छौँ त्यसको कार्यान्वयनसँग जोडिएको विषय छ। त्यो कार्यान्वयन अधिकांश ठाउँमा भयो, त्यो 1 नम्बर प्रदेशमा भयो, 2 नम्बरमा भयो, बागमतीमा भयो, गण्डकी लुम्बिनी कर्णालीमा भयो, सुदूरपश्चिमका केही ठाउँहरूमा त्यसको कार्यान्वयनमा अलिकति समस्या देखा पर्यो। त्यो कार्यान्वयन जस्ताको तस्तै होस् भन्ने उहाँहरूको भनाइ छ। अब यसमा दुईवटा कुरा छ, एउटा अब जस्ताको तस्तै कार्यान्वयनमा त्यही भएर नै हामीले त्यसको सृजनात्मक रचनात्मक कार्यान्वयनको कुरा गरेका छौँ। किनभने 2075 साल जेठ 2 को अवस्था भनेको आजभन्दा 4 वर्ष अगाडिको अवस्था हो। त्यो बिचमा पार्टीको संरचनामा, नेताहरूको मनोविज्ञानमा, कमिटी बनौटमा केही न केही त परिवर्तन त आएको छ नि त। त्यसको कारणले जो साथीहरू हिजो पार्टी मतलब त्यो जिम्मेवारीमा हुनुहुन्थ्यो र आज पनि पार्टीको एकताको पक्षमा उभिएर काम गर्न चाहनुहुन्छ उहाँहरूलाई उही जिम्मेवारी मूलतः दिने भन्ने कुरा हो। त्यसमा ठुलो समस्या छैन। हिजो पदाधिकारी रहनुभएका कमान्डरहरू पदाधिकारीमा हुनुहुन्छ। अब दोस्रो, यस बिचमा पार्टी एकीकरणको माध्यमबाट नेकपा माओवादी केन्द्रका पनि कतिपय कमान्डरहरू पार्टी एकीकरणमा हुनुहुन्छ, उहाँहरूलाई केही कार्यविभाजनको जिम्मेवारी दिइएको छ। त्यो जिम्मेवारी तत्काल चाहिँ एयरफेयर नगरौँ भन्ने अध्यक्षको आग्रह हो, पार्टीको पनि त्यही आग्रह हो। किनभने त्यहाँ पनि त मनोविज्ञान छ। हामीले जेठ 2 को मनोविज्ञानको कुरा गरिरहँदाखेरि सिङ्गो पार्टी छोडेर एउटा धार छोडेर त्यसमा त त्यस बाबत त उहाँहरूले थुप्रै कुराहरू गुमाउनु पनि भएको छ नि त। मन्त्री पद गएको छ, सांसद पद गएको छ, प्रदेशसभाको पद गएको छ, ती सबै जान्दा जान्दै पनि एकीकरणको पक्षमा उभिनुभएका साथीहरू को जिम्मेवारी अहिले चाहिँ हेरफेर गर्ने कुराले त सकारात्मक सन्देश त जाँदैन। दोस्रो त्यो पाठ हो। तेस्रो चाहिँ हामीले के भनेको भने पदीय जिम्मेदारी र कार्यविभाजनलाई दुईवटा फरक फरक गरेर हेरौँ होइन। कार्यविभाजन त अब आजको भोलि भोलिको पर्सि पनि कैयौँ कुराहरू फेरबदल भइरहेका हुन्छन्। अब यो कुरामा उहाँहरूको होइन यसलाई जस्ताको तस्तै गरौँ भन्ने हो। जस्ताको तस्तै गरौँ भन्दा हामीले पार्टीले आग्रह गरेको, नेतृत्वले आग्रह गरेको उहाँहरूलाई के हो भनेदेखि 3 मनोविज्ञानलाई लिएर पार्टी बलियो बनाऊ। एउटा सुरुदेखि नै संस्थापनको मूल नेतृत्वसँग जोडिएको एउटा पङ्क्ति, एउटा मनोविज्ञान छ। दोस्रो एकीकरणबाट आएको पूर्व माओवादी केन्द्रको साथीहरूको एउटा मनोविज्ञान छ। तेस्रो 10 मुद्दे पछि पुरानै अवस्थामा संरचनामा फर्किएको या फर्किने प्रक्रियामा रहेको जेठ 2 पूर्वको मनोविज्ञान छ। 3 मनोविज्ञानलाई सँगसँगै लैजाने हो। एउटालाई अलिकति डिमोरलाइज गरेर पार्टी बलियो बन्दैन। म फेरि दोहोऱ्याएर भन्छु, सिङ्गो देशलाई हाँक्ने पार्टी हो यो। यसले अरू धेरै हामीभन्दा बाहिरका दायरालाई पनि समेट्दै जानु छ भनेदेखि यसमा अलिकति रचनात्मक बन्दा, अलिकति लचिलो बन्दा पार्टीलाई फाइदा हुन्छ भने त्यसो किन नभन्ने भन्ने हो। यसलाई चाहिँ अलिकति यान्त्रिक ढङ्गले नै कार्यान्वयन गरौँ भन्ने जस्तो बुझाइ उहाँहरूको भएको हुनाले के कुराहरूमा उहाँहरूका गुनासाहरू छन् त्यो बाहिर प्रकट भएका छन्, ती सम्बोधन हुँदै जान्छन्। जस्तो अब त कति नै बाँकी रह्यो र अब गाउँ र पालिकाका, वडा र पालिकाका अधिवेशनहरू मलाई लाग्छ 15-18 गतेसम्म चाहिँ करिब करिब सकिन्छन् सबै ठाउँमा। त्यसपछि एउटा नेतृत्व आयो, सकियो। भोलि राष्ट्रिय महाधिवेशनपछि नयाँ कार्यविभाजन हुन्छ, हिजोको त्यो स्थिति पनि सकियो। जिल्लाहरूमा पनि नयाँ जिल्ला अधिवेशन आउला। हामीले के भनेको छौँ भने यस बिचमा कमिटी अलिकति ठुलो बनाइएको छ भने जेठ 2 भन्दा अगाडि रहनुभएका साथीहरूलाई पूर्व जिम्मेवारीमा दिउँ, तर कमिटीमा जोडिएका साथीहरूलाई तपाईँहरू आजदेखि रहनु भएन भनेर किन भन्ने, पार्टी बलियो हुने कुरा हो। यो कुरामा अलिकति बुझाइमा समस्या हो भन्ने लाग्छ। अब एउटा हिजो एमालेमै रहेको तबका जो आज एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीका रूपमा छ, हिजो 54 सालमा एमाले विभाजन भएर माले एमाले हुँदाखेरि त्यसको 2-3 वर्षभित्रमा नै पुनः एकीकरण गरेर एकताबद्ध हुने स्थिति आएको अवस्था थियो। अहिले तथाकथित अब पार्टी अध्यक्ष केपी शर्मा ओली र
नेता माधव नेपाल को मुख्यतया टकरावले एउटा एमाले विभाजनसम्मको स्थिति पुग्यो. अरु नेताहरु त अब एकताबद्ध बनाउन नै चाहिरहनु भएको अवस्था थियो. के लाग्छ अब छोडेर गएका साथीहरुसँग पुनः सहकार्य हुन सक्ने सम्भावना? पहिलो कुरा यो अहिलेको माधव नेपालहरुको बहिर्गमनलाई दुईजना नेताको टकरावको व्यक्तिगत टकरावको रूपमा बुझ्नु हुँदैन. यो त्योभन्दा धेरै फराकिलो छ. यो चाहिँ यसको गहिराईमा यसको अन्तर्यमा गएर हेर्नुभयो भनेदेखि नेकपा एमालेको नेतृत्वमा मुलुकमा जुन एउटा राजनीतिक स्थिरताको एउटा प्रक्रिया सुरु भएको थियो, राष्ट्रको स्वाभिमान माथि उठ्दै राष्ट्रले आफ्ना हरेक मुद्दाहरूको फैसला आफै गर्ने एउटा कामको जुन सुरुवात हुँदै थियो र आर्थिक विकास समृद्धिको एउटा जुन नयाँ कोर्स सुरु हुँदै थियो, यी सबै कुराहरूलाई मन नपराउने विभिन्न पक्ष त समाजमा छन् नै. यो कोर्सलाई उल्ट्याउने प्रयत्न स्वरूप भएको हो. यो प्रश्न केपी ओलीको होइन, प्रश्न एमालेको मात्रै पनि होइन. तपाईँले क्रमशः देख्नुहुनेछ यसका बाई प्रोडक्टहरू कि यो चाहिँ मुलुकले केही वर्ष यतापट्टि हासिल गरेको एउटा धारलाई उल्ट्याउने प्रयत्न हो. त्यसको एउटा बृहत्तर फ्रेममा तपाईँले हेर्नुभयो भने घटनाक्रमलाई बुझ्न सक्नुहुन्छ. व्यक्ति व्यक्तिको अन्तर्विरोध थियो भन्ने ढङ्गले बुझ्नु मिल्दैन. पहिलो यो आग्रह गर्छु. अब माधव नेपालसँग सँगै जानुभएका साथीहरू तलका साथीहरूप्रति हाम्रो धेरै कुनै आग्रह छैन. अब एउटा टिमसँग जोडिँदै जानुभयो. अब गुटमा लागिसकेपछिको समस्या यही हो कि गुटले मान्छेलाई एक किसिमले चाहिँ परसम्म देख्न नसक्ने बनाउँछ, उसको विवेकलाई त्यसले बन्धक राखिदिन्छ र नेतृत्वले जे भन्छ आँखा चिम्लेर स्वीकार गर्ने ठाउँमा पुर्याउँछ. उहाँहरू छँदा खाँदाको काङ्ग्रेस के अरे एमाले सरकार गिराएर काङ्ग्रेसको सरकार बनाउने, काङ्ग्रेसको सरकार बन्ने कुरालाई समेत अग्रगमन भन्ने ठाउँमा हुनुहुन्छ भने कति हदसम्म त्यो एउटा विवेकलाई त्यहाँ बाँधेर राखिएको छ भन्ने कुरा त सजिलै बुझ्न सकिने विषय हो. भने तिनै साथीहरू जो अहिले लाग्नु भएको छ सबै काङ्ग्रेसको विरुद्ध काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर लडेर आएको साथी हो आजीवन. किनभने लोकतान्त्रिक प्रतिस्पर्धामा त मुख्य दुईटै शक्ति त हुँ हामीहरू, काङ्ग्रेस र हामी. हाम्रो मूल प्रतिस्पर्धी काङ्ग्रेस हो. उसको नेतृत्वमा सरकार बन्नेलाई अग्रगमन, आफ्नो नेतृत्व सरकार बनेको कुरालाई चाहिँ प्रतिगमन. यो ढङ्गको दृष्टिबिन अवस्थामा उहाँहरू विवेक बन्धक राखिएको अवस्था छ. फेरि पनि तलका कार्यकर्ताहरूप्रति कुनै गुनासो छैन. उहाँहरू लाग्नुभएको छ, फर्किन चाहनेहरू सबैलाई स्वागत छ. तर अब माधव नेपाल उहाँ फर्किने कुरा मैले साह्रै गाह्रो देख्छु र उहाँ फर्किँदा हाम्रो पङ्क्तिले स्वीकार गर्ने कुराको पनि मैले गरेको पनि धेरै गाह्रो देख्छु. किनभने असाध्यै ठुलो घात गर्नुभयो. हामीले इतिहासमा केशवरङ्ग रायमाझीलाई कम्युनिस्ट आन्दोलनको गद्दारको रूपमा चाहिँ चित्रित गर्छौँ. हो, उनले गद्दारी गरे. 17 सालमा राजा महेन्द्रले तानासाई ल्याउँदा त्यसको विरुद्ध प्रतिरोध सङ्गठित गर्नुपर्ने मान्छे पार्टीको महासचिव राजाको कदमलाई प्रगतिशील भन्ने ठाउँमा पुगे. उनको त्यो आन्दोलनप्रतिको विश्वासघात थियो. तर एउटा फरक छ, रायमाझी त्यति बेला निर्णायक ठाउँमा थिएनन्. उनले चाहेर 17 साल आएको होइन, भएको के हो, 17 साल आयो राजाले अरू विभिन्न शक्तिहरूलाई साथमा लिएर उनी दिग्भ्रमित भए, त्रसित भए. अब राजासँग लडेर पार लाग्दैन भनेपछि एक किसिमले उनले आत्मसमर्पण गरे हुन्. तर माधव नेपाल त निर्णायक ठाउँमा हुनुहुन्थ्यो. उहाँका सहित 23 जनाले शेरबहादुर देउवालाई भोट नहालेको भए काङ्ग्रेस सरकार बन्थ्यो भन्दैन थियो नि त. उहाँसहितको 28 जना साथीहरू चाहिँ बैशाख 27 गते केपी ओलीको विश्वासको मत लिने दिन अनुपस्थित नभएको भए सरकार ढल्थ्यो ढल्दैन थियो नि त. उहाँ त निर्णायक हो. त्यस कारणले अब यो लेभलको जुन घात आन्दोलनमा भएको छ, मलाई लाग्दैन कम्युनिस्ट आन्दोलनले उहाँलाई भविष्यमा स्वीकार गर्छ भन्ने मलाई लाग्दैन. प्रवक्ताजी, अब अलि फरक प्रसङ्गमा कुराकानी गरौँ. अहिले न्यायालय चरम विवादमा परेको छ. न्यायपालिकाको प्रमुखमाथि राजीनामाको माग र महाभियोग लगाउनु पर्नेसम्मका आवाजहरू आइराखेको अवस्था छ. यसमा प्रमुख प्रतिपक्षी दल अलिकति मौन
बसेको अवस्था देखिन्छ, बोल्दै नबोलेको अवस्था होइन, हामी मौन छैनौँ। पार्टी अध्यक्षले पनि र मैले प्रवक्ताको हैसियतले सार्वजनिक रूपमा प्रेस ब्रिफिङहरूमा धेरै कुराहरू यो भनेका छौँ। पहिलो कुरा जे भइरहेको छ दुर्भाग्यपूर्ण छ, यसले सबभन्दा ठुलो असर सेवाग्राहीहरूलाई परेको छ। सङ्कटकालमा समेत रोक्न नमिल्ने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूदेखि लिएर 28,000 जुन पेन्डिङ मुद्दाहरू छन्, जसमा मुद्दा लड्दा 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 सर्वोच्चमा त मान्छे अब रिटबाट आउने कुरा बेग्लै होला, तरबाट आउने त वर्षौँ वर्ष दसौँ वर्ष लागेर आएका मुद्दाहरूको पर्खाइमा मान्छेहरू छन्। आज जे भइरहेको छ, जति जनतामाथि जनताको न्याय पाउने अधिकारमाथि खेलवाड भइरहेको छ। अहिले चलिरहेका बहसहरूमा समस्याको मूल चुरोमा यो बहस प्रवेशै गरेको छैन। मूल चुरो कहाँ हो भनेदेखि, न्यायालय र राजनीतिको बिचमा जुन एउटा स्पष्ट सीमारेखा हुन्छ, त्यो सीमारेखा जो कहिले पनि नाग्न मिल्दैन, नाग्नुको कारणले यो समस्या सिर्जना भयो। केही राजनीतिक दलहरूले न्यायालयलाई प्रभावमा पारेर, दबाबमा पारेर, केही न्यायाधीशहरूलाई चाहिँ साथमा लिएर आफूले इच्छाएको फैसला गराउने, त्यसो गरिदिए बापत न्यायाधीशहरूले सर्टेन न्यायाधीशहरूले कि पद कि पदक लिने, यो चाहिँ जुन एकदम अनैतिक गठबन्धन हो, अनैतिक चाहिँ एउटा साँठगाँठ हो। समस्याको मूल चुरो यहाँ हो, राजनीतिलाई न्यायालयबाट कसरी अलग गर्ने, न्यायालयलाई राजनीतिबाट कसरी अलग गर्ने भन्ने मूल प्रश्नमा यो बहसै छैन। बहस कहाँ गयो, गल्ती सबैले गर्नुभएको छ न्यायाधीशहरू, तर सबैलाई को एउटा एकजना व्यक्तिलाई चाहिँ निशाना बनाएर एउटा गुटबन्दीमा गयो। अब यसमा तिनवटा स्वार्थहरू देखिए। स्वार्थ नम्बर एक, त्यहाँभित्रका न्यायाधीशहरूलाई लागेको होला फल्लालाई बहिर्गमन गराइयो भने क्यूमा म चाँडै आउँछु, प्रधान न्यायाधीश बन्ने पालोमै नभएका न्यायाधीशहरूलाई म प्रधान न्यायाधीश बन्न पाउँछु भन्ने होला, स्वार्थ नम्बर एक। कतिपय कानुन व्यवसायहरूलाई लागेको होला यसरी थर्काएर दबाब दिएर आफूले भनेअनुसारको इजलास बनाउन पाइयो या भनेअनुसारको न्यायाधीशहरू नेतृत्वमा भयो भनेदेखि त मुद्दा त आफ्नो चुट्कीको भरमा चाहिँ मैले मुद्दा जिताउन सक्छु, विगतमा त्यस्तो देखियो। तेस्रो चाहिँ कतिपय नेताहरूलाई लागेको होला यसरी तर्साइसकेपछि अदालतमा त दर्जनौँ मुद्दाहरू छन् नि त, ती मुद्दाहरूमा आफ्नो प्रतिकूल फैसला हुँदैन, सकेसम्म अनुकूल हुन्छ, अनि यस्ता स्वार्थहरूमा नेकपा एमाले किन जोडिन्छ, जोडिँदैन। तेस्रो कुरा चाहिँ हामीले भनेको कुरा के हो भने, ल कसैले गल्ती गरेका छन् भने पनि त्यो गल्तीको उपचार खोज्ने त हाम्रा स्थापित मान्यताहरू छन् नि त। प्रधान न्यायाधीश न्यायाधीश कसैले गल्ती गरेको छ भने हटाउने एउटै उपाय हो, महाअभियोग ल्याउनुहोस्, उहाँहरूसँग बहुमत छ, महाअभियोग आइसकेपछि हेरौँला। तर सडकबाट दबाब दिँदै न्यायालयको नेतृत्व फेर्ने प्रक्रियामा जाने हो भने, सडकबाट दबाब दिँदै भोलि अरू संवैधानिक अङ्गका पदाधिकारीहरू फेर्ने बाटोमा जाने हो भने, सडकबाट दबाब दिँदै सरकारको नेतृत्व फेर्दै जाने बाटोमा जाने हो भने विधिको शासन भन्ने रहन्छ, बडो विधिको शासनको वकालत गर्नुहुन्छ साथीहरू। त्यस कारणले यस विषयमा चलिरहेका बहसमा हाम्रो गम्भीर चाहिँ टिप्पणीहरू छन्। न्यायालयका चाहे अहिलेको प्रधान न्यायाधीश भन्नुहोस् या अरू न्यायाधीशहरू, उहाँहरू गल्ती रहित हुनुहुन्छ भन्ने हाम्रो भनाइ होइन, गम्भीर खालका गल्तीहरू समस्याहरू छन् न्यायालयभित्र, तर जे समाधान गर्न खोजिँदैछ त्यो समाधानको बाटो होइन, त्यही भएर हामी यो बाटो होइन भनिरहेका छौँ। जस्तो यसमा अलिकति अहिलेको प्रधान न्यायाधीशको चौतर्फी राजीनामाको माग भइराखेका बेला न्याय क्षेत्रकै मान्छेहरू अलिकति एमालेको चाहिँ साथ रहेको छ प्रधान न्यायाधीशलाई भन्ने खालका आरोपहरू यहाँहरूमा लाउने गरिन्छ, त्यस्तो एमालेको स्वार्थ छ, ननसेन्स टिप्पणी हो। जबकि हामी जति प्रताडित प्रधान न्यायाधीश र न्यायाधीशहरूको बेन्चबाट गरेका फैसलाबाट को हुँला, दुवैचोटि गरिएका प्रतिनिधिसभा विघटनका फैसलाहरू उल्टाइने कुरा त छँदैछ, र त्यसलाई एउटा कुरा ठान्छ, उहाँले उहाँकै इजलासबाट 6 महिनासम्म राख्न मिल्ने जुन मन्त्रीहरूले गैर सांसद मन्त्रीहरू पनि 6 महिनासम्म बस्न पाइन्छ,
उहाँले हटाइदिनु भयो र झन्डै झन्डै पाँचजना छजनामा एकचोटि अथवा एघारजनामा सीमित भयो। अर्कोचोटि देशमा कोरोनाको महामारी छ, देशमा प्राकृतिक विपत्ति छ, तर न स्वास्थ्य मन्त्री राख्न पाउने न गृहमन्त्री राख्न पाउने गरिकन पाँचजनामा सीमित गरिदिनु भयो होइन र उहाँहरूले हामीले अगाडि बढाउन खोजेका विकासका हरेक परियोजनामा उहाँहरूले निषेध गरिदिएको होइन र त्यसो भएर नेकपा एमालेलाई एक थोपो कुनै फेभर न प्रधान न्यायाधीशबाट न अरूबाट भएको छ। हामी त यसबिचमा यो तिन वर्ष रहँदाखेरि त यति धेरै मुद्दा झगडिएको चाहिँ एउटा जन्जालमा पऱ्यौँ, फर्केर हेर्दा दङ हामी छक्क पर्छौँ। तर यति हुँदाहुँदै पनि हाम्रो भनाइ के हो भने प्रधान न्यायाधीश बनाउने र प्रधान न्यायाधीश हटाउने आफ्नो छुट्टै विधि छ, त्यो विधिबाट मात्रै हटाउनुपर्छ। अर्को विधिमा गइयो भनेदेखि विधिको शासन नै भत्किन्छ, संविधानको संरचना नै भत्किन्छ। हामी त्यो संविधानको संरचना नभत्कियोस् भन्ने हो। अर्को बाटोबाट सडकबाट दबाबबाट जानु चाहिँ हुँदैन, त्यसो गरियो भने गलत नजिर बस्छ भन्ने हाम्रो त्यही कुरा। प्रधान न्यायाधीशले पनि के भनिरहनु भएको छ भने सडकबाट म राजीनामा दिदिनँ, कसैले माग्ने बित्तिकै म संवैधानिक प्रक्रियाबाट आएको र त्यो संवैधानिक प्रक्रिया अनुसार चाहिँ जान तयार छु भनिरहँदाखेरि राजनीतिक नेतृत्वले मुलुकको न्यायालय यसरी बन्दगीमा पर्दै जाँदाखेरि राजनीतिक नेतृत्व चुप लाएर बस्नुपर्ने अवस्था हो। होइन, यस्तो छ, अब कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने नहुनुपर्ने ठाउँमा गुटबन्दी हुन्छन्, नहुनुपर्ने ठाउँमा गुटका स्वार्थहरू हुन्छन्, त्यो प्रत्येक विषयमा हामी त्यसको अङ्ग बन्नुपर्छ भन्ने माग गर्नु हुँदैन। ती विषयहरू के जनताको सरकारसँग जोडिएको छ, म प्रधान न्यायाधीशको राजीनामा माग गरिरहेका न्यायाधीश र नेपाल बार एसोसिएसनलाई म राजीनामा दिन्न भने प्रधान न्यायाधीश दुवैलाई तपाईँ मार्फत सोध्न चाहन्छु, तपाईँहरूको लडाइँमा 28,000 मुद्दाहरू चाहिँ तिन वर्षमा हामी छिनोफानो गर्छौँ र एकदम चाहिँ क्लिन बनाउँछौँ, यो चाहिँ नयाँ मुद्दा आउलान्, तर चाहिँ वर्षौँ वर्ष मान्छे त मुद्दामा त कस्तो छ भन्दाखेरि सिङ्गो उमेर गइसक्यो, कैयौँचोटि हामीले सर्वोच्च अदालतको इजलासमै मान्छे चाहिँ निर्णय पर्खिँदा चाहिँ मृत्यु भएको हामीले सुनेका छौँ। खुलेआम घुसपेस चल्ने आरोपहरू छन् र आरोप मात्रै होइन, अस्ति श्रीमान हरिकृष्ण कार्कीको प्रतिवेदन जो पछि हामीले मिडिया मार्फत पढ्न पायौँ, त्यहाँ बिचौलियाहरूको एकदमै चलखेल रहेको मुद्दाहरू सेटिङमा हुने गरेको न्यायाधीशहरूकोले नातापाताहरूलाई प्रमोट गरेको अनि बार र बेन्चको बिचमा कैयौँ कुराहरू साँठगाँठ हुने गरेको यस्ता कुराहरू छन्। यी कुराहरू हटाउनुपर्छ भन्ने कुरामा कहीँ कतै उहाँहरूले यो अहिले चलिरहेका छलफलमा ती विषयहरू छन्। चोलेन्द्र शमशेर राणाको ठाउँमा दीपक कार्की आउने बित्तिकै यी सबै समस्याहरूको समाधान हुने प्रत्याभूति छ। अब अहिले उठाइएको एउटै विषय चाहिँ के छ भन्दाखेरि पदको कुरा छ, पद माग्नु हो भन्ने कुरा छ। पदक माग्नेहरूले कुनै जवाफदेही लिनु भएको छ? पद र पदक उस्तै होला नि त। मितले मलाई एक पाथी धान सित्तैमा दियो, मैले मितलाई एउटा हलो सित्तैमा दिएँ, यही त हो उहाँहरूको। यस्ता कुराहरूमा हामी कसरी जान सक्छौँ? समग्र न्यायालयको सुधारसँग जोडिएका विषयहरू ल्याउनुहुन्छ भनेदेखि खुलेर छलफल गर्न सकिन्छ। त्यसमा राजनीतिक दलको तर्फबाट गर्नुपर्ने उहाँहरूले संविधानको यो दफाले चाहिँ न्यायालयको स्वच्छतामा अप्ठ्यारो पार्यो भन्यो भने संविधान संशोधनको बाटोमा जान सकिन्छ, या ऐन चाहे त्यो संवैधानिक परिषद सम्बन्धी ऐन होस्, चाहे न्याय परिषद सम्बन्धी ऐन होस्, चाहे अरू कतिपय ऐनहरू हुन्, यी ऐनले हामीलाई चाहिँ स्वच्छ न्याय सम्पादनमा छरितो न्याय सम्पादनमा अप्ठ्यारो पार्यो, सुधार गरिदिनुहोस् भन्यो भने पार्लियामेन्टको काम त्यो, पोलिटिसियनहरूको काम त्यो, हामी त्यो गरिदिन्छौँ। यी विषय त कहीँ पनि छैन नि त। घुस रोक्ने कुराहरू कहीँ छ? चलखेल रोक्ने कुराहरू कहीँ छ? अब त स्थिति कस्तो भइसक्यो भने फल्लाकोमा मुद्दा पऱ्यो भने, अब फल्लाकोमा नपऱ्यो भने वकिलले बिदा माग्दिनु के अरे छुट्टी लिनुहुन्छ, आज मलाई फुर्सद छैन भनेपछि मुद्दा सर्छ, अनि फल्लाकोमा पर्छ। फल्लाकोमा परेपछि तपाईँलाई पुरै थाहा हुन्छ, बिहान तपाईँले ब्रेकिङ न्युज दिए केही फरक पर्दैन, फल्लाकोमा यो मुद्दा परेछ, साँझ यो फैसला हुँदै भन्दा तपाईँ गलत ठहरिनुहुन्न, तपाईँले क्षमायाचना गर्नु पर्दैन। यस्तो भइसक्यो, यी सबै कुराहरूको सुधारको कुनै एजेन्डा छ उहाँहरूसँग? र त्यस कारणले बिल्कुल यो न्यायालयभित्रका विकृतिहरूको एउटा प्रकटीकरण मात्रै हो, त्यसमा चाहिँ पक्ष र विपक्ष भनेर कहीँ पनि पुगिनेवाला छैन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तर न्यायालय यहाँसम्मको परिस्थितिमा आइपुग्न त अब हामी मुलुक सङ्घीय संरचनामा गयौँ. अब अहिले के छ भन्दाखेरि माथिल्लो निकाय भनेको सर्वोच्च अदालत छ, जहाँ जिल्ला उच्च हुँदै सबै मुद्दाहरू चाहिँ सर्वोच्चमै थुप्रिने गरेको अवस्था छ. हामीले त्यसलाई चाहिँ अलिकति क्षेत्राधिकार पनि त्यसको हामीले वितरण गर्न सकेनौँ. भनेको मतलब जसरी राज्य पुनर्संरचना भयो, न्यायको पुनर्संरचना कुराहरू पनि उठेका थिए. त्यो कुरामा पनि त राजनीतिक नेतृत्व अलिकति चुक्दाखेरिको यो परिस्थिति पनि त अहिले कस्तो भयो. त्यति बेला चाहिँ चलिरहेका बहसलाई त्यति बेलाको सापेक्षतामा हेर्नुपर्छ. खास गरेर तत्कालीन ए नेकपा माओवादी पछिल्लो ए नेकपा माओवादी नियन्त्रित न्यायालयको पक्षमा थियो. उनले एक किसिमले भन्यो भने संसदको मातहत पार्लियामेन्ट के अरे न्यायालय राख्नुपर्छ भन्ने खालको एक ढङ्गको उसको त्यो प्रस्ताव थियो. सबै न्यायाधीशहरूको पुनर्नियुक्तिको कुरा थियो. यी सबै कुराहरूले त्यति बेला नेकपा एमाले नेपाली कङ्ग्रेस लगायतका हामी शक्तिहरू के ठान्यौँ भने यसो गर्दा न्यायालयको स्वच्छतामा र उसको चाहिँ निष्पक्षतामा प्रभाव पर्छ, स्वतन्त्र न्यायपालिकाको मर्म यसले असर गर्छ भनेर हामी त्यो कुरालाई गऱ्यौँ. र तपाईँले भन्नुभएको ठिक हो, न्यायालय मूलत यथावत रह्यो. खालि फरक के मात्रै भयो भन्दाखेरि पुनरावेदन भनिने अदालत उच्च अदालतमा रूपान्तरित भयो, नभए करिबरि क्षेत्राधिकारको सबै हिसाबले एउटै हो. अब समस्या यसमा हो भने बहस गरौँ त, बिग्रेको केही छैन, संविधान संशोधन गर्न सकिन्छ. यद्यपि म न्यायालयको सङ्घीयकरणको पक्षमा छैन, तर यदि त्यो नै हो र उच्च अदालतलाई अलि बढी स्वायत्त अधिकार दिनुपर्छ भन्ने भयो भने छलफल गर्न सकिन्छ, त्यसमा केही ठुलो कुरा भएन. तर मलाई लाग्दैन समस्या त्यहाँनिर छ, समस्या अन्यत्रै छ. त्यसो भएर त्यो अन्यत्र रहेका समस्याहरूको चाहिँ त्यही ढङ्गले खोजी नीति गर्नुपर्छ भन्ने म ठान्छु. जस्तो अब न्यायालयमा चाहिँ दलहरूले नै न्यायाधीशहरू नियुक्ति गर्ने, कुनै न कुनै राजनीतिक दलसँग नियुक्त हुने न्यायाधीशहरूको सम्बन्ध रहिआएको हुने र त्यसकै आधारमा अदालतमा चाहिँ अब न्यायाधीशको नियुक्ति लिने र पछि दलहरूसँग अब नजिकीका कारणले गर्दा अलिकति उनीहरूको त्यहाँ चाहिँ भूमिका फरक हुन जाने परिस्थितिले अहिलेको अवस्था आएको हो. त्यसो भने संरचना बदलौँ नि त. जस्तो अब अहिले हाम्रा संरचना के छन् भने न्यायाधीशहरूको सिफारिस न्याय परिषदबाट हुन्छ. न्याय परिषदको संरचना कस्तो छ भनेदेखि कानुन मन्त्री त्यसको सदस्य, उहाँ त एउटा राजनीतिक दलको सदस्य हुनु नै भइहाल्यो. त्यसपछि सरकारले नियुक्त गर्छ एकजना न्याय परिषदमा सरकारको प्रतिनिधिको रूपमा. सरकारले नियुक्त गरेपछि न्याय परिषदमा सरकारप्रति लोयल हुने नै भइहाल्यो, कुनै न कुनै हिसाबले पोलिटिकल एफिलिएसन नै होला. नेपाल बार एसोसिएसनले पठाउँछ आफ्नो प्रतिनिधि, कहिलेकाहीँ भोटिङै भएर भोटबाट कोही जान्छन् त्यहाँ. भनिसकेपछि तिन तिनजना कुनै न कुनै हिसाबले पोलिटिक्ससँग जोडिएको साथीहरू रहेको, प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश रहेको अहिलेको हाम्रो न्याय परिषदको संरचना छ. यदि त्यहाँबाट न्यायाधीश नियुक्तिमा राजनीतिकरण भएको हो भन्ने हो भनेदेखि यसलाई पुनर्संरचना गरौँ, हामी छलफल गर्न तयार छौँ. हामीलाई त्यो एकदम न्यायाधीशहरूकै नियुक्ति न्यायाधीशहरूको बाहुल्य रहेको संरचना बनाउनुपर्छ भन्ने हो भने त्यसमा बसेर छलफल गर्न सकिन्छ. न्याय क्षेत्रका कतिपय मान्छेहरूको अहिले धारणाहरू त्यस्तै आइरहेको छ. ठिक छ, त्यसमा छलफल गरौँ न. त्यसो भएर मैले भनेको नि यो खालको गुटबन्दी र तमासा होइन, यो ढङ्गको चाहिँ सेवाग्राहीलाई प्रताडना दिने होइन. सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत नहेरेर जे गर्दै हुनुहुन्छ, हामीलाई त उहाँहरूले विधिको शासनको पाठ पढाउनुहुन्छ, मौलिक अधिकार कतैबाट हनाउनुहुन्न भन्नुहुन्छ. उहाँहरू आफैले गरेको मौलिक हक हननको जवाबदेही को? यो ढङ्गले होइन. ल ठिक छ, न्याय परिषदको वर्तमान संरचना, न्यायाधीश नियुक्तिको बाटो, न्यायाधीश नियुक्तिका मापदण्डहरू, यी सबै कुराहरूमा चाहिँ ओभरअल चेन्ज गर्नुपर्छ भने वी आर रेडी, हामी तयार छौँ. त्यस कारणले चाहिँ समस्याको मूल चुरोमा जाउँ. उहाँहरू आफैले गरेका अध्ययनहरू, पटक पटकका राजनीतिक प्रति के अरे छानबिनका प्रतिवेदनहरू, अध्ययन प्रतिवेदनहरू उहाँहरूले कार्यान्वयन गर्नुहोस्. अब मैले बुझेसम्म मुद्दाहरूमा ठुलो छलखेल कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यो कज लिस्ट भन्छ नि, मुद्दा कसलाई पार्ने, कुन बेन्चमा पार्ने भन्ने कुरा धेरै अगाडिदेखि हामीले सुनेका हौँ. यसलाई अटोमेसनमा स्वचालित प्रक्रियामा लैजाने अथवा चिट्ठा प्रथामा लैजाने, गोला प्रथामा लैजाने, त्यो लैजानु उहाँहरूलाई केले रोकेको छ? त्यसो गऱ्यो भनेदेखि त कमसेकम सेटिङ त हुँदैन थियो होला नि त. कसलाई कसकोमा मुद्दा पर्छ भन्ने कुरा थाहा नभएपछि त अलिकति चाहिँ चलखेल रोकिन्थ्यो होला. अब यो नहुँदाखेरि चाहिँ
धेरै समस्या भएको छ त्यसबाट रुट कजमा जाउँ न्यायालयभित्र रहेका समस्याहरूको मूल जरामा जाउँ अहिले पात पातमा उपचार खोजेको छ पात पातमा छर्केर औषधि छर्केर चाहिँ जुन न्यायालयको रुख बिस्तारै मर्न थालेको छ त्यो चाहिँ रुखलाई निको पार्न सकिन्न जरामै यसको उपचार खोजौँ समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद यहाँ मार्फत मैले अहिलेको पछिल्लो विषयहरू पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन र अन्य कतिपय प्रश्नमा आफ्ना कुराहरू राख्ने मौका पाएँ यहाँलाई धेरै धेरै धन्यवाद र नजिक आइरहेको तिहारको पनि यहाँलाई धेरै धेरै शुभकामना आदरणीय दर्शकवृन्द आज हामीले नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीसँग नेकपा एमालेको आसन्न दशौँ राष्ट्रिय महाधिवेशन मुलुकको पछिल्लो राजनीतिक परिवेश र न्यायालय क्षेत्रमा देखिएका विभिन्न समस्याका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ समय संवाद हेर्दै गर्नुहोला नमस्कार